आइसकेपछि हामीले के गर्यौँ भने प्रत्येक नागरिकले बुझ्ने अधिकार पनि हो, म यहाँ तपाईँलाई बताउँदै पनि छु र मेरो बाध्यता पनि छ। हामीले 6 बिघा 7 कट्ठा जमिनमा अत्याधुनिक एकदम बनाउने भनेर हामी अभियान लागेकै छ है, त्यो बाबुलाई थाहा छ, धेरैलाई थाहा चाहिँ छैन, मलाई जानकारी छैन। हामी धेरै लामो समयसम्म सङ्घर्ष गऱ्यौँ, लाग्यौँ त्यो बनाउने सन्दर्भमा हामीले आएको पैसासँग हामीले फिर्ता गऱ्यौँ र आज त्यो जमिन आज पनि त्यसै छ होइन। पैसा नभएर नगरपालिकालाई बनाउनु नखोजेर, नगरपालिकालाई इन्ट्रेस्ट नभएर, नगरपालिका नलागेर होइन, हामी जे शपथ खाएर आएका थियौँ, हामीले हरेक कुराको हामी हिजो जे किसिमको चाहिँ प्रतिबद्धता जाहेर गराएको थियौँ त्यही प्रतिबद्ध अनुसार हामी गएका छौँ। मलाई लाग्छ यसरी यो प्रतिबद्धता विगतका दिनमा भइदिएको भए यो समस्या हुँदैन थियो, तर आज पनि हामी के भन्दैछौँ भने यो समस्या समाधान गर्न लाग्यौँ। अफसोस यसका बारेमा अब धेरै राजनीतिक पार्टीलाई पनि थाहा छ, धेरै साथीहरूलाई पनि थाहा छ, युवावर्गहरू नै युवाहरूको साथीहरूलाई थाहा नहोला। हामी कमसेकम हुन्छ होला सर, हामी फेरि पनि तपाईँहरूलाई म अनुरोध के गर्न चाहन्छु भने हामी त्यसै बसेनौँ, त्यसपछि त्यहाँ कन्ट्राडिक्सनको स्थिति ठुलो चाहिँ तनावको स्थिति देखा पर्छ, केही न केही एउटा निकास निकाल्नका लागि हामीले अनुरोध गरेका छौँ, उहाँहरू बैठक बसिरहनु भएको छ। त्यो बैठक आइसकेपछि हामी एउटा निकासमा जान्छौँ र हामीलाई के लागेको छ भन्दा फेरि पनि यो चाहिँ नि नगरपालिकाको सबभन्दा ठुलो मुद्दा हो, यो मुद्दामा लाग्नका लागि हामी इमिडिएटली फेरि पनि हिजो पनि कुरा उठ्यो त्यो कुराहरूलाई पो गर्नुपर्छ भन्ने कुरा पनि उठिरहेको छ, पटकौली है पटकौली होइन। अब त्यसमा के छ भन्दाखेरि अलिकति समस्या के हो भन्दा हाम्रो चाहिँ दायराभन्दा अलिक माथि पर्थ्यो, लगभग 9 किलोमिटर पर्छ यहाँबाट होइन। त्यही पनि हामी सबै साथीहरूको सहयोग सबैको सदस्यता प्राप्त हुन्छ भन्ने मलाई लाग्छ, त्यो समस्या छैन है। हामी इमिडिएटली तपाईँको लगभग हामी यो 1-1.5 महिनाबाट सुरु गर्छौँ, हामीलाई समस्या छैन, तर समस्या के भन्दा सबैबाट यसको बारेमा यो फोहोरको बारेमा सबैबाट एकताको चाहिँ नि होइन। आज तपाईँको धेरै ठाउँ फोहोर उठिरहेको छ, आज 7 दिन भइसक्यो हाल्दैन भने कति वर्ष हल्ला अब 1.5-2 वर्ष दिन्न भने होइन, स्थानीय जुन सरकार बन्यो उम्सतिया र उहाँकोले पटखोलीले भन्यो होइन हामी हाल्ला दिन्नु भन्छ विरोध भएपछि ल ठिक छ, त्यसको गुरु योजना सबै मापदण्ड सबै तयार छ, कुनै दुर्गन्ध हुने खालको थिएन, त्यो एटोमेटिक प्लान जस्तो थियो होइन, एडिबीले दिएको एटोमेटिक प्लान थियो त्यो। त्यो तपाईँको 6 बिघा लक्ष्य त्यहाँ छैन भने हामीसँग अहिले भर्खर भनिदिन्छ 6 बिघा छ भनेर, त्यही बनाए भइहाल्थ्यो नि त, त्यो पैसा बेकारमा रिटर्न गयो त्यो पटखोलीको त्यो के अब तिनीहरूले नदिएपछि के गर्ने त, उहाँहरूले नदिएपछि त त्यसको त हामीसँग छ, हामीले प्रयत्न गर्यौँ कोसिस गर्यौँ राजनीति गरेर, तर त्यो दीर्घकालीन फाइदा हुनेवाला छैन। भोलि हेर्नुहोस् कुनै पनि प्रकारको यदि यहाँ पानी पर्यो भने यसबाट निस्किने चाहिने रोग चाहिने वायुबाट फैलिने खालका रोगहरू निस्किन सक्छन्, त्यसले गर्दा अहिले अस्पतालहरू भर्न सक्छन्, हिम अस्पताल भर्न सक्छन्, हाम्रो कतिको तयारी छ त त्योबाट, कुनै तयारी छैन। त्यसले गर्दा तपाईँ कम्तीमा पनि त्यो नागरिकहरूसँग गएर यदि भेट दिएको भए मलाई पूर्ण विश्वास छ तिनीहरू 2-4 महिना उनीहरू चाहिने हृदय खोलेर भन्थ्यो ल हाम्रो नगरपिता हामी कहाँ आइदिनु भएको छ भने हामी किन चाहिने यति चाहिने कठोर हुन सक्छ त। तपाईँ त्यहाँ जानु भने त्यो तपाईँको कमजोरी हो, तपाईँ जानु पर्ने थियो। उद्योगी व्यापारीहरू अलि ठुलो बुद्धि विवेक भएका मान्छेहरूलाई ल्याएर हामीले कसो गर्ने अथवा टोल छिमेकीहरूलाई कसो गर्ने के गरेर हामीले गर्ने हो भनेर हजुरहरूलाई छ त फोहोरोले यस्तो गराएको छ भने अब यो अब कसरी हुन्छ यो समाधान गर्नु पर्यो। अब यो एकले अर्कालाई दोष लाउने कुरो पनि होइन, मण्डीमा 32 वर्षदेखि फोहोरबाट पीडित भएको उहाँ जस्तो म धेरै मेयरहरू चाहिँ झेलिसकेको छु, निवेदन दिइसकेँ, मेरो समस्याको सामान हुन्छ कि हुँदैन, हुन्छ भने कसरी हुन्छ, होइन भने त्यसलाई टुङ्गो पुङ्गो लगाइदिनु पर्यो। त्यो 2-4 दिनको महिलाको लागि यत्रो मान्छे जुट्ने 32 वर्षको पीडित मान्छेलाई केही पनि नसुनिने त्यो पनि भएन, यो पनि 32 वर्षको कुरो हो भन्नुभयो दिदीले। अनि मैले हाकिम साहबलाई आएर पनि कराएँ एक दिन पेस गरी,
अनि उहाँले के भन्नु एउटा ड्राइभरलाई हामी हरियाणा चाहिँ तालिम गर्न पठाउँदै छम भन्नु भयो अब यो बुमर पनि बिग्रिने अवस्था देखिरा छ मुक्ति सुन्नुस् न आउले भालुले बन्न सुन्नुस् तपाईँ मेयर भएपछि त सबैको लागि हो नि त मेयर पार्टीको त होइन उहाँ कुनै पार्टीको होइन सन्तोष सर कुनै पार्टीको होइन के सुनिदिनुहोस् म उभिरै बोले है होइन होइन उहाँ उभिनु भएको म पनि उभिन्छु यहाँ के हो भने उहाँले दुई तिनवटा कुरा भन्नुभयो हजुरसँग कुरा गर्दा ध्यानपूर्वक हामी सुन्यौँ तपाईँको कुरा पनि सुन्यौँ उहाँ मेयर साह उपमेयर साहबले भन्दा दुई तिनवटा कुरा उहाँले भन्नुभयो म चाहिने बोर्डको निर्णयबाट त्यहाँ गएको हो हेर्नु दुईवटा कुरा हो अहिलेको समस्या भनेको अत्याधिक इमर्जेन्सीको सुविधा समस्या आएको बच्चालाई चाहिने जन्मेको बच्चालाई दुध खानु पर्यो भने आमालाई नै खोज्छ अहिलेको नगरको जनतालाई नगर पिता चाहियो नगर आमा चाहिएको छैन कृपया तपाईँ गइदिनु भयो भने म ग्यारेन्टी दिन सक्छु यो समस्या समाधान हुन्छ तपाईँ गइदिनुहुन्न उहाँ भन्नुहुन्छ म पावरमा छु ठिक छ तपाईँ पावरमा हुन्छ हामी तपाईँ मानेकै छौँ नि कहाँ मानेका छैनौँ उहाँले प्रहरी देखाइदिनु हो तपाईँ कन्ट्रोल गर्नुहुन्छ है त्यो त उहाँको धर्म हो उहाँ त कुनै पनि गैर कानुनी काम भयो भने प्रहरी स्वतः कन्ट्रोल गर्छ तपाईँ भन्नै पर्दैन तपाईँ गैर कानुनी काम तपाईँले पनि थुनिदिन्छ आगो किन जलायो त त्यो बुझ्नुहोस् तपाईँ सात दिनदेखि यो नउठिसकेपछि आज बिहान आगो सल्किन लागेपछि ऋषि अग्रवालको घरको अगाडि कुकुर फालेपछि के गर्ने त जनता त्यहाँ आगो जलाउन लागिसकेपछि अब के प्रहरीको काम आगो निभाउने काम हो कि कानुन व्यवस्था चाहिँ मिलाउने काम हो त्यो त तपाईँहरूको चिन्ता तपाईँहरूको नाकारापनले गर्दा चाहिँ नि आज आगो जलाउनु पर्ने अवस्था आएको छ आज हामीले शान्तिपूर्ण तरिकाले कुरा गर्न आएको हो नि उहाँ विधायकजी जस्तो हो व्यक्तिले मेरो गोदाममा लगेर थुपार्दियो भनेपछि तपाईँहरूले भन्नुपर्ने के हो ल अब यो वार्ता यहीँ समाप्त भयो अब हामी सफाई कर्मीहरू परिचालन गर्दैछौँ तपाईँहरू अगाडि बढ्नुहोस् ल हामी बोरा ल्याउनुहोस् महा विधायकजी अब तुरुन्तै जाऊ बोरा उठाउँ तपाईँ भनिदिनुहुन्छ तपाईँलाई एउटा दुईटा कान्ड छ मेरो तिनवटा छैन मेरो पनि दुईटै छ त्यसैले गर्दा मेरो तपाईँ सम्पूर्णसँग एकदम निवेदन छ तपाईँहरू जुन पदमा बस्नु भएको छ नि त्यो पद भनेको कस्तो हो भने तपाईँहरूलाई त रिसाउने अधिकारै छैन तपाईँहरूमा माथिलाई असंयमित हुने अधिकारै छैन तपाईँहरू असंयमित भइदिनु भयो भने त जनता तपाईँहरूभन्दा चार गुणा समय असंयमित त्यसैले गर्दा तपाईँहरू असंयमित भइदिनु भयो भने स्थिति असामान्य हुन्छ अहिले हजुरले भन्नुभयो भोलि सम्ममा हामी उठाउँछौँ हामी त तपाईँले भन्नु हामी त हात जोडेर नमन गर्छौँ तपाईँलाई कि तपाईँ भोलिसम्म उठाइदिनु भयो भने त तपाईँ हाम्रो लागि भगवान हो भगवान् हो हामी भगवान् मान्छौँ अहिले भर्खर मैले प्रमुखजीलाई के आदर गरेँ उहाँ मेरो बुवा हो मैले उहाँले बुवा भनेर सम्बोधन गर्छु सोध्नुहोस् मैले प्रमुखजी भन्ने तर यहाँ कार्यालयमा आउँदा एउटा मर्यादा क्रम हो उहाँ नगरको पिता हो त्यसले गर्दा मैले उहाँ नगर प्रमुख भन्नुपर्छ मैले उहाँलाई सुरुमै तिनवटा कुरा भने उहाँले जवाब दिनु भएन किनभने उहाँले महसुस गर्नुभयो अब आजबाट अहिले पनि दुई तिन वर्ष छ हजुरको कार्यकाल तपाईँसँग गोल्डेन अपर्च्युनिटी छ 16 पालिकाको अध्यक्षहरूसँग भोलिकै मितिबाट हजुर बस्नुहोस् अब सुरुवात गर्नुहोस् छोडिदिनुहोस् पठाउनेलाई अब त्यहाँ त्यो राजनीतिकरण भइसक्यो अब 16 पालिकामा बस्नुहोस् जहाँ उपयुक्त ठाउँ हुन्छ 16 पालिकाको फोहोर निस्किन्छ होला नि 16 पालिकामा पनि फोहोर निस्किन्छ होला यहाँमा त सिद्धार्थ नगरपालिकामा थोरै फोहोरको समस्या छ सबै ठाउँमा निस्किन्छ उनीहरूले म्यानेजमेन्ट गर्छन् त हामी किन सक्दैनौँ हामी सबभन्दा पुरानो नगरपालिका हाइटेक हो नगरपालिका 16 नगरपालिकामा बसेर अब छलफल गर्नुहोस् तपाईँ नै लेख्नुहोस् तपाईँ अब आउने दिनमा स्वर अक्षरमा आफ्नो नाम लेखाउनुहोस् न प्रमुख ज्यू छोडिदिनुहोस् दुनियाँभरको कुराहरू अब गएर हामी कहाँबाट समाधान ठ्याक्कै ठ्याक्कै उहाँले दिनुभयो एउटा गोदाम भोलि अर्कोले दिन्छ पछि अर्कोले दिन्छ दुई चार दिनमा त निस्केला नि त सकारात्मक आउँदा आउँदै वा नकारात्मक 1% आइदियो भने हामी जति छ जुटको बोराको कुरा गर्दैछौँ त्यो प्रदेश सरकार आफ्नो ठाउँमा छ सन्तोष पाण्डे र हामी हजुर अब यो अहिलेको बेलामा यो नगर सफाइको क्रममा मर्यादा हामीले खोज्ने होइन हामी त्यो सन्तोष पाण्डे मारिने हजुर मेयर उपमेयर हामी खोइ हामी आम जनताहरू जस्तै बराबर भएर त्यो जुटको बोरा कति आवश्यकता लाग्छ त्यो मेरो तर्फबाट व्यक्तिगत मैले किनेर दिने भएँ र म पनि त्यो ठाउँमा गएर भरेर
तत्काल हुन सक्दैन भने मेरो गोदाम छ त्यही ल्याएर बरु एक पटकलाई त्यहाँ राखिदिनु एक पटक राखौँ किन सधैँ राख्न मिल्दैन त्यो पनि ठाउँ सानो एउटा राखौँ र जुन ठाउँमा हामी समाधान खोज्छौँ त्यहाँ पछि लगेर त्यहाँ डम्प गरिदिउँला तर एक पटकलाई क्लिन गर्ने बित्तिकै हामी एटलिस्ट 24 घन्टा 48 घन्टासम्मलाई हामी सहज बनाउन सक्छौँ त्यो काममा हामी जतिजना हामी आज छौँ आज फोहोर भयो हामी सबै जुट्यौँ अब भोलि जब बोरामा भएर हामी राखिदिन्छौँ त्यसपछि ठ्याक्कै फेरि हामी आरामले बस्ने त्यसपछि अब हेर्नु न फेरि बोरामा फेरि जाउँला त्यसरी होइन अबको समाधान हामी सबैको दायित्व हो त्यो ठाउँमा वडा नम्बर 2 हो कि 1 हो उहाँका जनता पनि हाम्रै हुन् हामी भनेको उनको घरमा फोहोर फाल्न भएन अब हामी पनि आफ्नो स्तरले कन्भर्स गर्दैन काम हिजो राति पनि म गएको वडा नम्बर 1 र 2 राति उहाँसँग मेरो कुरो पनि भएको छ फोनमा सिडिओ साहबले भन्दाखेरि यो अहिले के भइरहेछ हामी त अहिले उच्च जोखिममा कसरी छौँ भोलिको दिनमा एकजना अगर हामीले कोरोनाको बिमारी भेटिहाल्यो भने ल यो नगरपालिका वा यहाँका जनप्रतिनिधि या यहाँका प्रशासनले यिनको लापरवाहीले गर्दा भयो भन्ने त्यसमा हामी संवेदनशील छौँ त्यसले गर्दा माइकिङबाट हुँदैन भने अर्कै निकाल्नु होइन माइकिङ नै छ भन्ने के तपाईँले रेडियोमा दिने टिभीमा दिने कुरा होइन माइकिङबाट हुँदैन भनेको छ नि जनतालाई सचेत गराउनु पर्यो नि अनि एकचोटि भनेको मान्दैन बारम्बार भन्नु पर्छ नि लास्ट आउट टाइम